विश्रामपछि पुनः स्वागत छ दर्शकहरू। आजको कार्यक्रममा हामीले संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। बहुत धन्यवाद। हामीले अघि पनि अलिकति चर्चा गऱ्यौँ यो फारभनसँग जोडिएको कतिपय विषयहरू, अन्तर्राष्ट्रिय अभ्यासका पनि कतिपय सन्दर्भहरू आए। यसको अलिकति अन्तर्राष्ट्रिय अभ्यास अथवा विभिन्न देशहरूमा उनीहरूले कसरी नाकाबन्दी हुँदा उनीहरू कसरी अन्तर्राष्ट्रिय कानुन यो अधिकार प्राप्ति गरेका छन्, यसका केही अभ्यासहरू, नजिरहरू के छ? यसका नजिरहरू हेर्ने भने हामी जति पनि युएनका पक्ष राष्ट्रहरू छन् त्यस बीचमा यदि लडाइँ हुन्छ भने पनि र अन्य चाहिँ पक्ष राष्ट्र नभएका बीचमा लडाइँ हुन्छ भने पनि, युद्ध अपराध हुन्छ भने पनि त्यतिखेर चाहिँ नाकाबन्दी गर्ने कुराहरू परिकल्पना गरिँदैन। कुनै पनि मान्छेलाई चाहिँ खाना नपाएर मर्नेसम्मको अवस्थामा पुर्याइँदैन। त्यो स्थिति एकातर्फ छ भने हामी त युएनका सदस्य राष्ट्र हुन्, इन्डिया पनि युएनको सदस्य राष्ट्र हो र अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनका हामी पक्ष राष्ट्र हौँ। इन्डिया पनि पक्ष राष्ट्र हो। कुनै पनि बाहनामा, कुनै पनि नियतमा कसैले पनि एउटा पिनसम्म, जस्तो मैले अघि भने कोलम्बियाले पनामालाई चाहिँ जुन नाकाबन्दी लगाउँदाखेरि आइसिजेले चाहिँ एउटा पिनसम्म पनि तिमीले नरोक भनेको छ। भने यदि पिन रोकियो भने, किनभने इन्टरनेसनली चाहिँ हामी चाहिँ युएनका सदस्य राष्ट्र भएको हुनाले त्यो कुनै पनि युद्धको नाममा होस्, कुनै अपराधको नाममा होस्, यसमा चाहिँ रोक्न हुन्न। त्यो रोक्दाखेरि अन्य चाहिँ त्यहाँका नागरिकहरू मर्न सक्छन् भन्ने त्यो आधारले, त्यो मानवीय कानुनको आधारले त्यहाँ रोकिँदैन भने एकातर्फ छ भने हामीले WTOको चाहिँ हामी सदस्य राष्ट्र हौँ। भने इन्डिया पनि सदस्य राष्ट्र हो, नेपाल पनि सदस्य राष्ट्र हो। यसमा त यो WTOको सदस्य राष्ट्र भइसकेपछि तेस्रो मुलुकसम्म हामी निर्यात गर्न, तेस्रो मुलुकबाट आयात गर्न, छिमेकी मुलुकबाट आयात गर्न हामीलाई कुनै पनि इन्डियासँग अथवा छिमेकी मुलुकसँग चाहिँ सन्धि सम्झौता नहुँदा पनि कुनै पनि सामानहरू, कुनै पनि बाहना रोक्न मिल्दैन, निर्वाध रूपमा जान सकिन्छ। र कुनै पनि नाका छन् भने कुन नाका चाहिँ मस्ट कन्भिनियन्ट हो भन्न पनि त्यो रोजेर पनि हामी ल्याउन सक्छौँ भन्ने कुरा अन्तर्राष्ट्रिय WTOको पनि हाम्रो सन्धिहरूमा रेटिफाई गरेर जस्तो अहिले रोकिएको त पिन पनि रोक्न हुन्न भनेपछि, कुनै पनि नाकाहरू बन्द गर्न पाइन्न भनेपछि अहिले आन्दोलन दलहरू भनेको त मधेस केन्द्रित छन् र कञ्चनपुरदेखि झापासम्म, चन्द्रगढीसम्म चाहिँ त्यो चाहिँ रोकिएको अवस्था देखिन्छ, निर्वाध रूपमा छैन। त्यो व्यवस्था अन्तर्राष्ट्रिय कानुन त घोर उल्लङ्घनै भएको हो र आफ्नो संविधानको धारा 51 पनि घोर उल्लङ्घनै भएको हो। इन्डियाको संविधान हेर्नुहुन्छ भने नेपाल सरकारले त आफ्ना यत्र चाहिँ ट्रिटी सम्झौताहरू हुँदाहुँदै पनि उसले एक शब्द पनि बोल्न नसक्ने, डाइलग गर्न नसक्ने, उदासीन रहेर बस्ने एकदमै नालायक सरकारको रूपमा परिणत भएको अवस्था देखिन्छ। वास्तवमा यस्तो सरकार होइन। राज्यको लागि चाहिँ स्ट्रङ र स्टेबल गभर्मेन्ट हुनुपर्छ। जनतालाई चाहिँ राइट टु लाइफ जनताको छ, त्यो बचाउनुपर्छ भन्ने मान्यता हो। अब यो किन यस्तो अवस्था आयो होला? झन्डै 2 हप्ता भयो यो नाकाबन्दी भएको, 2 हप्ताभन्दा बढी हुन लागिसक्यो। अब सिङ्गो जनसङ्ख्या नै पुरै प्रभावित छ यो कारणले गर्दा, नाकाबन्दी कारणले। अब तपाईँले युद्धग्रस्त क्षेत्र एकदमै त्यस्तो ठाउँमा समेत अहिलेसम्म नाकाबन्दी भएको छैन अथवा त्यो हुनु हुँदैन भन्ने कुरा गरिरहँदाखेरिमा हाम्रो यो अवस्था आउँदासम्म पनि यसलाई अन्तर्राष्ट्रिय फोरमहरूमा कुरा गर्ने, यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, यो विषयमा चाहिँ चुक्नुको कारण के होला? यो विषयमा चुक्नुको कारण के हो भन्दाखेरि इन्डिया जहिले पनि 2007 सालदेखि नै नेपालका जति पनि राजा र नेताहरू पनि इन्डियामै गएर राणालाई हटाउन पनि उहाँहरूले पहल गर्नुभयो। त्यही अनुसार हट्यो पनि, राणा शासन हट्यो। त्यस कारण निर्णायक भूमिका त्यहाँ खेल्यो। 2007 सालमा निर्णायक भूमिका खेले देखिन्छ। पञ्चायती व्यवस्था चाहिँ फ्याँक्न पनि नेपालका लिडरहरू नेपालमै आन्दोलन गरेर भन्दा इन्डियासँगै गएर सम्झौता गर्ने, 2046-47मा सम्झौता गरेर संवैधानिक राहत ल्याउन पनि इन्डियाको निर्णायक भूमिका रह्यो। र 62-63को आन्दोलनमा पनि बारबोधी सम्झौता पनि नेकपा माओवादी र 7 दल पनि इन्डियामै गएर बारबोधी सम्झौता गरेको अवस्था देखियो हुनाले त्यो अवस्थामा चाहिँ इन्डिया जहिले पनि हामी निर्णायक भूमिकामा छौँ भन्ने उसले चाहिँ महसुस गर्ने र नेपालका नेताहरूले महसुस गराउने र एउटा मन्त्री फेर्नलाई र प्रधानमन्त्री फेर्नलाई पनि इन्डियाकै यस भन्नुपर्ने अवस्थामा पुर्याएको कारणले नेपालका नेताहरू एउटा राजनेताको रूपमा भूमिका खेल्न नसके हुनाले देश र जनताप्रति राजनीति गर्दाखेरि प्रत्यक्ष परोक्ष जुन खालको भूमिका उनीहरूले पाए अथवा दियो, त्यही कारणले त्यो नेताहरूमा पनि त्यो खुलेर उसको विरोध गर्नुपर्छ अथवा त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने विषयमा चाहिँ उनीहरूमा त्यो डर अहिले पनि कायम छ। यदि त्यसो भयो भने नेपाली जनता त सार्वमा छ नि। नेपाली जनताले इलेक्टेड गरेका मान्छे त प्रधानमन्त्री, राष्ट्रपति हुन सक्छ नि। यदि नेपाली जनतालाई ट्रस्ट गर्न सक्छन् भने त्यो उहाँहरूको ट्रस्ट छैन। त्यो ट्रस्ट नभएको हुनाले जहिले पनि इन्डियालाई चाहिँ एउटा चाहिँ कन्भिन्स गर्न सक्यो भने प्राइम मिनिस्टर बन्न सक्छौँ। यहाँ हारेको नेता पनि प्राइम मिनिस्टर बनाउने, हारेको मान्छे मन्त्री बन्ने कारण के हो? इन्डियाको ट्रस्ट हुँदा बित्तिकै आएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने यो स्थितिले गर्दाखेरि नेपाली जनता र नेपाली देश, नेपालको देश
लाई ट्रस्ट गर्नुभन्दा इन्डियासँग ट्रस्ट गर्दाखेरि आफ्नो पद र सत्ता साझेदारी गर्न सक्ने त्यो स्थिति भएको कारणले गर्दाखेरि यो यति निरीह र कमजोर सरकार भएको कारणले यो पहल हुन नसकेको। अब तपाईँ एकजना संविधानविद पनि भएको हुनाले अब आन्दोलनरत मधेसी दलहरूले चाहिँ के कुरा गर्छन् भने विगतमा भएको अधिकार समेत यो संविधानले खोस्यो, संविधानले हामीलाई अधिकार दिएन भन्ने उनीहरूको कुरा छ र कांग्रेस एमाले लगायतका दलहरूले जो संविधान जारी गरे उनीहरूले चाहिँ संविधानले पर्याप्त अधिकार दिएको छ, मधेस केन्द्रित दलहरूले जनतामा भ्रम सिर्जना गरेका छन् र संविधानले दिएका अधिकार समेत जनताको बीचमा लान दिएका छैनन् उनीहरूले र यसरी मान्छेलाई भ्रमित पार्ने काम गरेका छन् भन्ने उनीहरूको आरोप छ। वास्तविकता चाहिँ के हो? संविधानले मधेसी अथवा उनीहरूलाई अधिकार दिएको छ या छैन? अब यस्तो छ, अब नेपालको संविधान यो संविधान सभाबाट जारी भएको अवस्था छ, यसलाई लागू पनि असोज 3देखि भएको अवस्था छ। हालाकि कतिपय धाराहरू लागू भएका छैनन्। त्यो नहुँदै पनि के अवस्था छ भन्दाखेरि 2062-63को आन्दोलनमा मधेसवादी दलहरू पनि सहयात्री थिए। त्यसलाई हामी मान्न पनि कर लाग्छ र भन्नु पनि पर्ने अवस्था छ। त्यो सहयात्री दलहरूको मार्फत के थियो भन्दाखेरि राज्यको पुनर्संरचना गर्ने, राज्य पुनर्संरचना कसरी गर्ने भन्दा समावेशीता मार्फत गर्ने, सङ्घीयता मार्फत गर्ने भन्ने अवस्था थियो र मधेसवादी मधेसवादी दलहरूले आन्दोलन गर्दाखेरि सङ्घीय शासन पद्धति चाहिँ राज्यको पुनर्संरचना सङ्घीयता मार्फत हुन्छ भनेर उहाँसँग 22 बुँदे 8 बुँदे 4 बुँदे सहमति गर्नुभएको थियो। त्यो सहमति पनि कति कारण हुन सक्दैनन् त्यो चाहिँ ख्यालै नगरिकन सत्ता टिकाउन र सत्ता साझेदारीको लागि गर्नुभएको अवस्था देखिन्थ्यो। त्यो अवस्था हुँदाखेरि वास्तव अहिलेको संविधानमा उहाँहरू किन आन्दोलन गर्नुभयो भनेर हेर्दाखेरि यो संविधानमा उहाँहरूले माग गरेको के थियो भन्दाखेरि एउटा समावेशी समानुपातिक प्रतिनिधित्व राज्यका हरेक निकायमा हुनुपर्छ भन्ने मधेसवादी आन्दोलन 22 बुँदे 8 बुँदे 4 बुँदेमा त्यो देखिन्छ र पछिल्ला मागहरू पनि त्यो एउटा प्रमुख माग हो। दोस्रो माग भनेको यो जनसङ्ख्याको आधारमा पहिला नेपालको अन्तिम संविधान अहिलेको पहिलो चाहिँ मस्यौदामा आउँदाखेरि भूगोल र जनसङ्ख्यालाई चाहिँ आधार बनाइएको थियो। पछि चाहिँ उहाँहरू माग यो भूगोलले चाहिँ हाम्रो कन्स्टिट्युन्सीमा जुन जनसङ्ख्या छ जनसङ्ख्यालाई चाहिँ प्रतिनिधित्व गर्न सक्दैन, त्यस कारणले भूगोल होइन जनसङ्ख्यालाई चाहिँ आधार बनाएर निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भन्ने उहाँहरूको माग दोस्रो माग थियो। तेस्रो माग भनेको के भन्दा मधेसी आयोग हुनुपर्छ, थारू आयोग हुनुपर्छ भन्ने माग थियो, आदिवासी जनजातिमा आयोग हुनुपर्छ भन्ने माग थियो। त्यो तीनटा त्यो माग थियो भने अर्को माग चाहिँ वास्तवमा उहाँहरूको मधेसीहरू जति पनि जन्मको आधारमा 46 सालमा जुन जन्मेका थिए 63 सालमा कट अफ डेट मानेर त्यसलाई चाहिँ जन्मको आधारमा नागरिकता दिएको थियो। जन्मको आधारमा नागरिकता दिएका सन्तानहरूले वंशजको आधारमा नागरिकता पाउनुपर्छ भन्ने चाहिँ त्यो माग थियो। र अर्को माग चाहिँ उहाँहरूको कतिपयले चाहिँ अंगीकृत नागरिकता प्राप्त गरेका पनि राष्ट्रको राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भन्नेसम्मका कुराहरू र मधेसीहरू सेनादेखि लिएर प्रहरीदेखि लिएर हरेकमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने उहाँहरूको माग थियो। अब यो माग कति सम्बोधन भयो भएन, 22 बुँदे 8 बुँदे 4 बुँदेका यी चाहिँ सम्बोधन भयो भएनन् भनेर हेर्दाखेरि अहिले सरकारले भनिरहेको छ हामीले धेरै सम्बोधन गऱ्यौँ भन्ने छ भने उहाँहरूले होइन धेरै कहाँ सम्बोधन भएको छ र केही मात्रै हो सबै भयो होइन भन्ने उहाँहरूको भनाइ छ। अब मैले देख्दाखेरि के देखिन्छ भन्दाखेरि अहिलेको संविधानले पनि हुनु पर्यो होइन? हो हजुर, व्यावहारिक पनि हुनु पर्यो। अहिलेको संविधानले समावेशी सहभागितालाई चाहिँ स्वीकार गरेको अवस्था छ। समावेशी सहभागिता भने मधेसी जनताहरू त्यहाँ जुनसुकै उसमा पनि समावेशी हुने एक, दोस्रो चाहिँ थारू आदिवासी पनि समावेशी हुन सक्ने जुनसुकै ठाउँमा सरकारका हरेक अङ्गमा हरेक तहमा त्यो समावेश हुन सक्ने भने एउटा चाहिँ त्यो चाहिँ देखिन्छ। तर समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ यसले सम्बोधन गरेको थिएन। हालाकि अहिले संविधानको संशोधनमा समावेशी समानुपातिक प्रतिनिधित्वको चाहिँ संशोधन ल्याइएको अवस्था देखिन्छ। दोस्रो यो माग हेर्ने भने दोस्रो माग चाहिँ के हो भन्दाखेरि मधेसवादीहरूको जहिले पनि पटक सम्झौता र सहमति चाहिँ मधेसी आयोग हुनुपर्छ भनिएको थियो। मधेसी आयोग चाहिँ अहिले व्यवस्था गरिएको छ, तर त्यसको कार्यहरू के हुने भन्ने कुरो छैन। त्यो स्थिति छ। आदिवासी जनजातिको पनि छ, मुस्लिमहरूको छ, थारूहरूको पनि आयोगहरू छ। अर्को कुरा चाहिँ यहाँले अघि पनि भन्नुभएको थियो जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्रको कुरा अहिले व्यवस्था छ, त्यसलाई चाहिँ जनसङ्ख्याको आधारमा हुनुपर्छ भने भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्ने भनी थियो भने अहिलेको संविधानले एक ठाउँमा निर्वाचन क्षेत्र निर्माण आयोगले चाहिँ जनसङ्ख्या र भूगोलको आधारमा गर्ने भन्ने लेख्यो। तर माथिल्लो सङ्घीय संसदमा या तल्ला संसदमा चाहिँ त्यहाँ के भने भूगोल र जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भने हुनाले उहाँहरूको आपत्ति त्यहाँ छ। त्यसकारण त्यो माग पुरा भएको अवस्था देखिँदैन। उहाँहरूको माग पुरा गर्नलाई अहिले संविधान संशोधन गर्न थालिएको छ। पहिलो संशोधन, त्यो पहिलो संशोधनमा चाहिँ जनसङ्ख्या र भूगोललाई चाहिँ राखिएको छ, भूगोलको ठाउँमा जनसङ्ख्या राखिएको छ। त्यसले गर्दाखेरि 0.5% भनौँ न 50% चाहिँ जनसङ्ख्या तराईमा छ
त्यो तराईमा 50% त जनसङ्ख्याको आधारमा हेर्ने भने 275वटा कन्स्टिट्युन्सी मध्ये 165वटा कन्स्टिट्युन्सी फर्स्ट पार्ट पोस्ट सिस्टमबाट छ। त्यो भनेपछि आधा प्रतिशत जनसङ्ख्याको आधारमा गर्ने भन्दा आधा प्रतिशत 50% निर्वाचन क्षेत्र चाहिँ मधेसमै हुन्छ, मधेसमै केन्द्रित हुन्छ। त्यो चाहिँ अहिले संशोधन भने उहाँको माग पुरा हुन सक्छ। तेस्रो माग चाहिँ उहाँहरू के हो भन्दाखेरि समावेशी समानुपातिक प्रतिनिधित्व भइसकेपछि अब चाहिँ उहाँहरूको अंगीकृत नागरिकता भएका मान्छेहरूले पनि देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू राजनीतिक पोस्टमा चाहिँ जान पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यो मागको सम्बन्धमा चाहिँ वास्तवमा कति व्यवहारिक हुने हो? जस्तो इन्डियामा पनि इन्डियाको 7वटा बुदामा पनि त्यही भनिएको थियो। इन्डियाको जुन 7 बुदा चाहिँ इन्डियन सरकारले गरियो भन्यो, त्यो एक्सप्रेसले पनि वैवाहिक नागरिक अंगीकृत नागरिकतालाई चाहिँ खुकुलो बनाइदिनु पर्यो भनेको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबै हुनुपर्छ भनियो। त्यो विश्वमा कहीँ कतै पनि पाइँदैन। जस्तो चाहिँ इन्डियाको सोनिया गान्धीले पनि अंगीकृत नागरिक हुन्, अहिलेसम्म पनि प्रधानमन्त्री हुन सकेको छैन भने त्यो स्थिति इन्डियामै उदाहरण छ नि। अमेरिकामा पनि जो देशमा जो जन्मेको मान्छे र अंगीकृत मान्छेलाई चाहिँ जन्मेकोलाई चाहिँ दिन सक्छ, वंशजलाई दिन सक्छ, तर अंगीकृत नागरिकलाई चाहिँ जब यहाँबाट ग्रिन कार्ड होल्ड गरेर गएका नागरिकता प्राप्त गरेकालाई कहीँ कहीँ पनि राजनीतिक अधिकार छैन भनेपछि हामी कहाँ चाहिँ तिमीले राजनीतिक अधिकार देऊ, खुकुलो गराऊ भन। इन्डियन सरकारले नै पुसअप गर्न मिल्दैन। यदि पुसअप गर्छ भने छिमेकी राष्ट्रमाथिको हस्तक्षेप हुन्छ। त्यो धारा 51 इन्डियन संविधान छ, त्यो संविधानको नै उल्लङ्घन हुन पुग्छ। इन्डियन सरकारलाई कुनै पनि एउटा सुझाव दिन सक्छ, तर तिमीले यो गर भनेर फोर्सफुल्ली चाहिँ भन्न सक्ने त्यो राइट छिमेकी राष्ट्रलाई गर्न सक्दैन। त्यो गर्यो भने नेपाल सार्वभौम कन्ट्री हो, सक्षम स्वतन्त्र राष्ट्र हो र यसको चाहिँ एउटा राजनीतिक सेल्फ डिटर्मिनेसन भनिन्छ। पोलिटिकल सेल्फ डिटर्मिनेसन भनेको हाम्रो राजनीतिक आत्मनिर्णयको अधिकार छ। त्यो राजनीतिक आत्मनिर्णय अधिकार, आर्थिक आत्मनिर्णयको अधिकारलाई चाहिँ कुनै पनि छिमेकी मुलुकले यो गरेर ऊ गरेर भन्न सक्छ। अब यहाँले समेत कतिपय यहाँ लगायत कतिपय कानुनविदहरूले अहिले जुन सरकारले संविधान संशोधनको तयारी गरेको छ, संसदमा दर्ता समेत गरेको छ, यो विषयमा चाहिँ संविधान संशोधन हो अथवा बाधा अड्काउ फुकाउने हो, यो विषय चाहिँ एउटा कानुनी जटिलताका कुरा समेत यहाँले प्रस्तुत खास के हुन्छ? अब यसमा चाहिँ यस्तो छ, बाधा अड्काउ फुकाउने। अब संविधानको संशोधन हुन्छ कि गर्न सकिन्छ कि बाधा अड्काउ फुकाउ मार्फत हामी बाधा अड्काउ फुकाउ गर्न सकिन्छ भन्ने प्रश्न छ। त्यो प्रश्नको हकमा के हो भन्दाखेरि नेपाली जनताले संविधान सभाबाट संविधान बनाउनलाई कन्स्टिट्युन्ट पावर भन्छ। जनतामा संविधान बनाउने अधिकार छ। संविधानको बनाउने अधिकार कसलाई दिएको थियो भन्दाखेरि डेलिगेट राइट संविधान सभालाई दिएको थियो। संविधान सभालाई दिइसकेपछि उसले संविधान बनायो, संविधान बनाइसकेपछि आफू विघटन भयो र अन्तिम संविधान खारेज भयो। आफू विघटन भएर खारेज भइसकेपछि उसको हैसियतमा रहने रूपान्तरित संसदलाई तिमीले चाहिँ संविधानको संशोधन गर या तिमीले चाहिँ संविधानमा जति पनि ओरिजिनल कन्स्टिट्युसनको पार्ट बनाऊ भनेर उसले चाहिँ डेलिगेट राइटको रिडेलिगेट राइट चाहिँ ट्रान्सफर गर्न सक्दैन। अहिले ट्रान्सफर गरेको के भन्दाखेरि संविधान सभाको हैसियतमा काम गर्ने भनेको के हो भन्दाखेरि त्यहाँ चाहिँ अब देनेन्देर नै अब हाम्रो मुलुक चाहिँ अहिले भनेको त हामी सङ्कटकालीन अवस्थामा झन् छिरिरहेको अवस्था देखिन्छ। 2074 साल माघ 7 गतेसम्म यही केयरटेकर गभर्मेन्टले 3 महिनाभित्र या 6 महिनाभित्र सङ्घीय संसदको निर्वाचन गराउने, सङ्घीय संसदको निर्वाचन गर्दाखेरि ऐन कानुन बनाउनलाई रूपान्तरित संसदले ऐन कानुन बनाउनु पर्ने अवस्था थियो। तर अहिले सत्ता समीकरणको लागि राष्ट्रिय सरकारको लागि भूकम्प आएको कारणले सबै एक ठाउँ हुनुपर्छ भन्ने आधारले राष्ट्रिय सरकार गठन गर्नेतर्फ सत्ता साझेदारीमा यो संविधान आएको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि पनि रूपान्तरित संसदलाई के मात्र राइट हुन्छ भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुखहरू निर्वाचित गर्ने अधिकार हुन्छ र त्यही अनुसार चाहिँ निर्वाचन देनेन्देर नै उसले घोषणा गर्नुपर्ने हुन्छ। 2074 माघ 7 गतेसम्म उसको कार्यकाल छ। त्यो हुँदाहुँदै पनि 3 महिनाभित्र 6 महिनाभित्र सरकार गठन भएको 6 महिनाभित्र निर्वाचनमा जानुपर्ने थियो सङ्घीय संसदको र प्रदेश संसदको चाहिँ निर्वाचन गर्नुपर्ने। 2074 पछि अथवा सङ्घीय संसदले मात्रै संविधान संशोधन गर्न सक्छ, अहिलेकोले सक्दैन। अब मेरो भनाइ के हो भन्दाखेरि यदि चाहिँ यो सरकारले सङ्घीय संसदको निर्वाचन गर्दाखेरि त्यहाँ चाहिँ जे ऐन कानुन आउँछन्, ऐन कानुन बनाउनु पर्ने हुन्छ, निर्वाचन कानुन हुन्छ नि, निर्वाचन नियमावली, यी कानुन बनाउनलाई रूपान्तरित संसदले बनाउन सक्छ। त्यो चाहिँ त्यसको चाहिँ राइट हुन्छ। त्यो चाहिँ कन्स्टिट्युन्ट पावर होइन। त्यो चाहिँ त्यो अधिकार भनेको अन्तरिम संविधान बनाउने यो रूपान्तरित संसद थियो नि, संसद छ नि, त्यसलाई संसदलाई अन्तरिम संविधान ऐन बनाऊ भनेर जनताले निर्वाचित गरेको अवस्था थियो। त्यो हैसियत दिएको थियो। संविधानसँग विघटन गरिसकेपछि त कन्स्टिट्युन्ट पावर त समाप्त भयो। कन्स्टिट्युन्ट पावर समाप्त भएपछि के यो रूपान्तरित संसदले अब संविधान संशोधन गर्न सक्दैन त भनेर प्रश्न उठ्न सक्छ। किन सक्छ? जस्तो यहाँले अर्को खालको आशंका समेत व्यक्त गरेर हतारमा यसरी संविधान संशोधन गर्दाखेरिमा संविधान समेत त्यो सामान्य कानुनको श्रेणीमा झर्छ अथवा यसको कार्यान्वयनमै जटिलता उत्पन्न हुन्छ भन्ने त्यस्तो खालको आशंका समेत व्यक्त गर्नुभएको थियो। एकदमै ठिक हो। जनता सार्वभौम हुनाले जनताले डेलिगेट राइट संविधान सभालाई दिएका हुन्। डेलिगेट राइट रूपान्तरित संसदलाई दिए होइन।
त्यो डिट्याचमेन्ट हो र डेलिगेट राइटको रिडेलिगेट राइट चाहिँ ट्रान्सफर हुन सक्दैन। जनताको विल पावर चाहिँ, जनताको सभरेन पावर, जनताको सोर्स अफ पावर चाहिँ रूपान्तरित संसदमा ट्रान्सफर हुँदैन। त्यसले चाहिँ सङ्क्रमणकाललाई व्यवस्था मात्रै गर्न सक्छ। यदि त्यो व्यवस्था गर्दाखेरि संविधानलाई संशोधन गर्यो भने संविधानको अङ्गहरू अर्थात् जति पनि संविधानका हातखुट्टा हुन्छन् भने त्यो हातखुट्टा काटे जस्तो हुन्छ। त्यो काट्ने अधिकार चाहिँ रूपान्तरित संसदलाई हुन उसले चाहिँ निर्वाचन गर्नको लागि, जनताको विल ल्याउनको लागि सङ्घीय संसद र रूपान्तरित के अरे प्रोभिन्सको संसदलाई निर्वाचन गर्न ऐन कानुन बनाउने र त्यो सङ्क्रमणकाललाई अन्त्य गर्नेसम्मको लागि त्यसले बाटो खोलिदिन सक्छ। र यो संशोधन गर्न सकेन भने आन्दोलन दल, मधेसवादी दलहरू, थरूहरू, आदिवासी जनजातिलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न उठ्न सक्छ। त्यो सम्बोधन गर्नलाई त्यही अवस्थामा चाहिँ के छ भन्दाखेरि यो बाधा अड्काउ फुकाउ भनी छ। बाधा अड्काउ फुकाउ भनेको अहिले सरकारले जुन संसदमा संशोधन दर्ता गरेको छ त्यो गलत हो। अहिले हेर्ने भने त्यसले चाहिँ पोलिटिकल्ली लेजिटिमेसी हुँदैन र कन्स्टिट्युसनली पनि लेजिटिमेसी हुँदैन। लेजिटिमेसी कहाँ हुन्छ भन्दाखेरि बाधा अड्काउ फुकाउ। यो रूपान्तरित संसदलाई डेलिगेट राइटको रिडेलिगेट राइट छैन र यसले चाहिँ कन्स्टिट्युसन राइट प्रयोग गर्न सक्दैन। एमेन्डिङ पावर नभएको कारणले गर्दाखेरि यो रूपान्तरित संसदले यो संविधानको कानुन गर्न सकेन, एमेन्डिङ पावर गर्न सक्दैन। त्यस कारणले भन्ने त्यो अवस्था भइसके पछाडि बल्ल बाधा अड्काउ फुकाउमा आउने हो। बाधा अड्काउ फुकाउ भनेको सरकारका संविधानका इन्स्टिट्युसनले काम गर्न नसक्दाखेरि अनि बाधा अड्काउ फुकाउ हो। बाधा अड्काउ फुकाउ जारी गर्ने सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गर्छन् र जारी गरिसकेपछि त्यो बाधा अड्काउ फुकाउ पनि तुरुन्तै देनेन्देर नै संविधानको पार्ट बन्न सक्दैन। संविधानको पार्ट कसरी बन्दछ भन्दाखेरि फेरि चाहिँ सङ्घीय संसदको निर्वाचन हुन्छ, प्रोभिन्सको संसदको निर्वाचन हुन्छ। त्यो निर्वाचन गरिसके पछाडि जब देश चाहिँ सामान्य अवस्थामा पुग्छ, सामान्य अवस्थामा पुगेपछि त्यो निर्वाचित संसदले बसेको पहिलो अधिवेशन बसेको मितिले 60 दिनभित्र त्यो बाधा अड्काउ फुकाउलाई रेटिफाई गर्यो, संविधानको पार्ट बन्दछ। त्यो जनताले निर्वाचित गरेको संसदले त्यसलाई चाहिँ चिन्दछ, त्यसलाई रेटिफाई गर्दछ। जनतामा बल्ल साह्रो सत्ता आउँदछ, सोर्स अफ पावर जनता हुन्छ भन्ने हुन्छ र त्यसले रेटिफाई गर्यो भने बल्ल संविधानको पार्ट बन्दछ र त्यो संविधानको पार्ट बनेपछि बाधा अड्काउ चाहिँ अन्त्य भएर जान्छ र संविधानमा संशोधन हुन पुग्छ। भने अहिले जुन सरकारले तयारी गरिरहेको छ यसरी संविधान संशोधन गर्दाखेरिमा त्यसले वैधता प्राप्त गर्न सक्दैन। यो अवस्थामा चाहिँ साँच्चै हेर्ने नै संविधानवादको दृष्टिकोणमा चाहिँ पोलिटिकल्ली र कन्स्टिट्युसनली लेजिटिमेसी प्राप्त हुँदैन। तर संविधानवादलाई चाहिँ हामी रुल अफ ललाई चाहिँ मान्ने भने त्यो पनि हुँदैन। रुल बाई ल हुन्छ भने हुन्छ। रुल बाई ल भयो भने त्यो डिक्टेटरसिप जन्मिन्छ। हामी लोकतन्त्रको एक्सर्साइज गर्दैछौँ, जनताको शासनलाई एक्सर्साइज गर्दैछौँ, जनताको म्यान्डेट लिन खोज्दैछौँ। जनताको म्यान्डेट बेगर चाहिँ रिडेलिगेट राइट ममा छ भनेर जनताको राइट खोसेर त्यो चाहिँ ममा एमेन्डिङ पावर छ भन्यो भने त्यो जनतामा सार्न सक्छ। तर तपाईँले भने जस्तै संविधान संशोधन गर्ने त्यस्तो खालको कानुनी जटिलता हो भने अब हामीले 2074सम्म संविधान संशोधनै हुन नसक्ने अथवा यसको कार्यान्वयन हुन नसक्ने, अब आन्दोलनका कुराहरू चाहिँ त्यहाँ एड्रेस हुन नसक्ने यो खालको अवस्थामा झन् अस्तव्यस्तता हो। होइन, अस्तव्यस्त होइन, त्यसै कारणले बाधा अड्काउ फुकाउ राखेको संविधान त हो। बाधा अड्काउ फुकाउ भनेकै कुनै पनि इन्स्टिट्युसनलाई कुनै राइट छैन संविधानको एमेन्डिङ पावर र कुनै पनि त्यसको चाहिँ पोलिटिकल लेजिटिमेसी छैन भने त्यो अवस्थामा नै त्यो इन्स्टिट्युसनले काम नगर्दाखेरि नै अनि बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने हो। बाधा अड्काउ फुकाउ आदेश जारी गरेर त्यो संविधानको पार्ट बन्दैन। जनताले जब निर्वाचित संसद आउँछ त्यो निर्वाचित संसदले सरकारले के बाधा ल्यायो, के अड्काउ पर्यो भनेर त्यसलाई एनालाइसिस गर्छ, टेस्ट गर्छ। टेस्ट गरेपछि त्यसलाई रेटिफाई गर्यो भने, जनताले पठाएका प्रतिनिधिलाई चित्त बुझ्यो भने, त्यो डेलिगेट राइट प्रयोग गरेर चित्त बुझ्यो भने बल्ल त्यसलाई चाहिँ एमेन्डिङ पावर भए अनुसार नै उसले चाहिँ संविधानको पार्ट बनाउँछ र रेटिफाई गरिदिन्छ। त्यो भयो भने जनतासँग एट्याचमेन्ट हुन्छ, जनतामा सार्वसत्ता भएको मानिन्छ। होइन भने जनता सार्वसत्ता होइन कि अब जनताको सार्वसत्ता कहाँ पुग्छ भन्दाखेरि रूपान्तरित संसदमा पुग्छ, रूपान्तरित संसदमा ट्रान्सफर हुन पुग्छ। यो संविधानवादको आँखामा पोलिटिकल्ली र कन्स्टिट्युसनली लेजिटिमेसी हुन्छ र। अब हामी अन्त्यमा हामीले जति पनि कुराहरू गऱ्यौँ अहिलेको अन्तर्राष्ट्रिय कानुनसँग पारवाहनसँग जोडिएका विभिन्न विषय र संविधान संशोधनको जटिलता, यो विषयमा चाहिँ अब सरकार राजनैतिक दलहरूसँग विकल्प अथवा उनीहरू कसरी अगाडि बढ्नुपर्छ कानुनका दृष्टिले? अब कानुनका दृष्टिले त पहिलो चाहिँ राजनीतिक संवाद नै हो। अन्तर्राष्ट्रिय लेभलमा पहिलो चाहिँ सचिव स्तरीय वार्ता पनि गर्नुपर्ने स्थिति छ। किन यो चाहिँ नाका चाहिँ अवरुद्ध भयो भन्ने सचिव स्तरीय परराष्ट्र मन्त्री स्तरीय हुनु पर्यो, सचिव स्तरीय हुनु पर्यो। त्यसपछि प्रधानमन्त्री स्तरीय उच्च स्तरीय वार्ता चाहिँ पहिलो चाहिँ अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले, हाम्रा सन्धि सम्झौताको दृष्टिकोणले इन्डियन सरकारसँग र भारतका प्रधानमन्त्रीसँग डायलग गर्नुपर्ने स्थिति छ। यो वार्ताबाट नै समाधान भयो भने समाधान भयो,
होइन भने के हुनसक्छ भन्दाखेरि हामी सुरक्षा परिषदमा सूचना दिन सकिन्छ। सुरक्षा परिषदमा सूचना दिइसकेपछि अन्तर्राष्ट्रिय कम्युनिटीकोबाट कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। त्यो कूटनीतिक पहल गरिसकेपछि त्योबाट डाइलगहरू गर्न सकिन्छ। त्यो डाइलगबाट पनि मोरल्ली उसले दबाब दिन सक्छ। त्यसरी चाहिँ नागा खुलाउन सक्ने यति हुनसक्छ। र तेस्रो कुरा त्यो पनि भएन भने आइसिजेमा पनि हामीले अन्तर्राष्ट्रिय ट्रिटीहरू, इन्डियाको संविधान, नेपालको संविधानलाई राखेर हाम्रा चाहिँ इन्डियासँग भएका पार्वन सन्धि, व्यापार सन्धि, यी सबैलाई WTOका सन्धिहरू द्विपक्षीय राष्ट्र भावनाले त्यसलाई पनि आधार बनाउँदै हामी आइसिजेमा, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ, अन्तर्राष्ट्रिय अदालतमा पनि हामी पुग्न सक्छौँ। त्यो पुगिसकेपछि यो व्यापार पार्वन सन्धिहरू समाधान हुन सक्छ भन्ने मलाई लाग्छ। एउटा यो हो। अर्को अबको उसमा मधेसवादी आन्दोलनलाई कसरी सम्बोधन गर्ने भन्ने भने उहाँहरूसँग पनि वार्ता र संवाद जहिले पनि ढोका खुला रहनुपर्छ। अहिले पनि वार्ता भइरहेको अवस्था देखिन्छ। उहाँहरूका माग पनि धेरै जसो पुरा भइसकेका छन्। केही कुरा जस्तो चाहिँ जनसङ्ख्या र भूगोल भन्ने त्यो निर्वाचन क्षेत्र र समावेशी समानुपातिक प्रतिनिधित्वलाई संशोधनमा आएको छ। तर यो मैले यसलाई चाहिँ कन्स्टिट्युसनल्ली पोलिटिकल्ली लेजिटिमेसी छैन भन्दै पनि यदि उहाँहरू सक्नुहुन्छ भने त्यसलाई अन्त्य गरेर वातावरणको फुकाउतर्फ गएर सम्बोधन गर्नुपर्ने स्थिति छ। सम्बोधन भएपछि उहाँहरूलाई पनि सत्ता समीकरण लान सक्नु भने, उहाँहरूलाई मिलाउनु भने वास्तवमा यो सभाले संविधान बनाएकोलाई उहाँहरूको ओनरसिप प्राप्त हुनसक्छ र अपनत्व प्राप्त भएपछि उहाँहरू सरकार जानुहुन्छ र देश चाहिँ सामान्य अवस्थामा एउटा शान्तिपूर्ण वातावरण र दिगो शान्ति र दिगो विकासतर्फ देश लम्किन सक्छ भन्ने मलाई लाग्छ। हस् साहब, धन्यवाद महत्त्वपूर्ण मेरो विचारलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्ना भनाइहरू माउन्टेन टेलिभिजन मार्फत जनता समक्ष पस्कने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर चन्द्रकान्त ग्यावाली। आजको कार्यक्रममा हामीले उहाँहरूले जुन रेट निवेदन दिनुभएको छ यो विषय र पारभानसँग जोडिएका विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू, संविधान संशोधनका कानुनी जटिलता यी विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।